एकदमै तपाईलाई यति नै लेख्नुभयो भने एक्जाममा काफी हुन्छ। एकदमै महत्त्वपूर्ण पोइन्टहरू रहेका छन् र हुने पनि यही रहेको छ। उच्च गरिबी न्यूनीकरण र जीवन स्तरमा सुधार भएको छ, एकदमै महत्त्वपूर्ण, नछुटाउनु होला यो पोइन्ट। अर्को भनेको बैंक तथा वित्तीय संस्थामा निक्षेपको मात्रा बढ्दो रूपमा रहेको छ। निक्षेप परिचालनको माध्यमबाट चाहिँ अर्थतन्त्र चलायमान बनाउन चाहिँ महत्त्वपूर्ण योगदान रहेको छ। यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ, यो पोइन्ट पनि नछुटाउनु होला। बैंकमा रेमिटान्स बापतको निक्षेपबाट बैंकमा तरलता व्यवस्थापनमा सहयोग पुगेको छ। रेमिटान्स मार्फत आर्जन भएको उत्पादनमूलक क्षेत्रमा लगानी भई वस्तु तथा सेवाको उत्पादन आयात प्रतिस्थापन गर्न चाहिँ सहयोग भएको छ। यो पनि एकदम इम्पोर्टेन्ट रहेको छ, नछुटाउनु होला। बचत गर्ने बानीको विकास भएको छ भने वित्तीय साक्षरता बढ्दै गएको छ। वित्तीय पहुँच र ब्याङ्किङ बानीको विकास भएको छ भने अनौपचारिक ब्याङ्किङ न्यूनीकरण गर्न सहयोग पुगेको छ। हामीले अनौपचारिक ब्याङ्किङको विषयमा हामीले भिडियो प्रस्तुत गरिसकेका छौँ, बुझ्नुभएको छैन भने हेर्न पनि सक्नुहुन्छ। वित्तीय पहुँच र ब्याङ्किङ बानीको विकासको भएको छ भने अनौपचारिक ब्याङ्किङ न्यूनीकरणमा सहयोग रहेको छ। अर्को रहेको छ एकदमै महत्त्वपूर्ण पोइन्ट रहेको छ म्यान पावर कम्पनी एजुकेसन कन्सल्टेन्सी, स्वास्थ्य परीक्षण, अभिमुखीकरण तालिम, भाषा शिक्षण आदि मार्फत चाहिँ रोजगारी सिर्जना भएको छ। एकदमै महत्त्वपूर्ण पोइन्ट रहेको छ। यो पनि देशको बेरोजगारी न्यूनीकरण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भनेर तपाईले लेख्न सक्नुहुन्छ। रेमिटान्सको जीडीपीमा चाहिँ अप्रत्यक्ष योगदान रहेको छ। धेरै बुकहरुमा देख्न सकिन्छ, धेरै बुकहरुमा चाहिँ अप्रत्यक्ष रेमिटान्समा जीडीपीको योगदान रहेको छ भनेर मात्र लेखिएको छ, तर यो एकदमै गलत हो। किनभने विदेशमा जीडीपी को अर्थ भनेको चाहिँ एक सीमाभित्र उत्पादन गरेका वस्तु तथा सेवाको मूल्य मात्रै भएको कारणले गर्दा र बाहिरबाट प्राप्त भएको जुन रेमिटान्स रहेको छ त्यो चाहिँ सोही देशमा चाहिँ गणना भइसकेको हुन्छ। त्यो कारणले गर्दाखेरि जीडीपीमा चाहिँ प्रत्यक्ष रूपमा योगदान रहेको हुँदैन रेमिटान्सको। तपाईले खुलाएर लेख्नु होला, रेमिटान्सको जीडीपीमा अप्रत्यक्ष योगदान रहेको छ भनेर लेख्नु होला। र अप्रत्यक्ष भने चाहिँ कस्तो भनेदेखि जीडीपी प्राप्त हुन्छ, रकम रेमिटान्स प्राप्त हुन्छ विदेशबाट, र त्यो रकम चाहिँ नेपालको उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसायमा लगानी गर्छ। लगानी गरेपछि त्यहाँबाट उत्पादन जुन हुन्छ त्यो चाहिँ जीडीपीमा गणना गर्न मिल्छ। त्यो कारणले गर्दाखेरि नेपालमा उत्पादन गर्न चाहिँ रेमिटान्सले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यो कारणले गर्दाखेरि पनि अप्रत्यक्ष रूपमा योगदान रहेको छ भनेर लेख्नै पर्छ तपाईले, र यो पोइन्ट नछुटाउनु पनि होला, एकदमै महत्त्वपूर्ण पोइन्टको रूपमा पनि रहेको छ। रेमिटान्सबाट आर्जित आयको जलस्रोत, कृषि, उद्योग, पर्यटन क्षेत्रको विकासले रोजगारीमा अवसर सृजना गरेको छ भनेर यहाँ उल्लेख गरिएको छ। यसरी नै जलस्रोत, कृषि, उद्योग, पर्यटन क्षेत्रमा लगानी गर्नु भनेर उत्पादनबाट जीडीपीमा चाहिँ योगदान पुर्याउनु भनेकै अप्रत्यक्ष खालको योगदान पनि भनेर भन्न सकिन्छ। सर्वसाधारण बचत गर्ने क्षमतामा सुधार र बचतको आकार बढ्दै गएको छ भनिएको छ। शोधनान्तर स्थिति अनुकूल भई बनाई विदेशी मुद्रा सञ्चितमा चाहिँ सहयोग गर्दै आएको छ भनेको छ। नेपाल यति धेरै आयात गर्ने आयातित मुलुक भएको अवस्थामा पनि रेमिटान्स को कारणले गर्दाखेरि चाहिँ विदेशी मुद्रा सञ्चित अहिले पनि पर्याप्त मात्रामा रहेको छ। विदेशी आर्जन चाहिँ रेमिटान्सबाट भएको कारणले गर्दाखेरि तपाईले यो पोइन्ट पनि नछुटाउनु होला। राजस्व बढाउन सहयोग पुगेको छ भने अर्को एकदमै महत्त्वपूर्ण पोइन्ट तपाईले छुटाउनै नहुने पोइन्ट रहेको छ। विदेशबाट फर्केकाहरूले वैदेशिक सिप, अनुभव र प्रविधिको प्रयोगले चाहिँ स्वदेशमा उत्पादन बढ्दै गएको छ भनेको छ। स्वदेशमा आउने र उहाँको सिप, अनुभव उपयोग गर्ने भएको कारणले गर्दाखेरि चाहिँ नेपालको उत्पादन पनि बढ्दै गएको छ। अब सकारात्मक प्रभाव मात्र हुँदैन हैन, रेमिटान्सका नकारात्मक प्रभाव पनि धेरै पटक एक्जाममा सोधिएको छ। धेरैजनाले हामीलाई भन्नुभएको थियो के लेख्ने नकारात्मक प्रभावहरू के रहेका छन् भनेर धेरैजनाले सोधेको कारणले गर्दा पनि यहाँ उल्लेख गरेका छौँ। देशको सक्रिय युवा शक्ति, विदेशी नै पलायन हुने प्रविधि बढेको छ। विलासी वस्तु आयातमा वृद्धि भएको छ हैन, विलासी वस्तुहरू धेरै आयात हुने गरेको देखेका छौँ हामीले। जुन पैसा चाहिँ प्रशस्त मात्रामा भए पछाडि हैन काम नगर्ने पनि भएका छन् मान्छेहरू। धेरै विदेशी मुद्रा आर्जन भएको कारणले गर्दा एकजना छोरो कमाउने भए पछाडि सम्पूर्ण परिवारले नै काम गर्न छोडेको पनि देखेका छौँ। देशको उत्पादकता कमजोर हुने जसले गर्दा उत्पादन तथा निर्यातमा नकारात्मक असर पर्ने भनिएको छ। त्यही कुरा हो हैन। वैदेशिक रोजगारीको वातावरण प्रतिकूल हुँदा देशमा बेरोजगारी बढ्न सक्ने भनेको छ। जस्तै वैदेशिक वातावरण भन्नाले चाहिँ जुन देशमा चाहिँ नेपालीहरू काम गर्न गइरहेका छन् त्यो देशले कुनै खालको नीति लियो, विदेशी रोजगारी श्रमहरू नलिने अथवा चाहिँ प्रतिकूल, त्यहाँको वातावरण प्रतिकूल भयो। जस्तै अहिले कोरोनाले गर्दाखेरि चाहिँ संक्रमित भएको कारणले गर्दा जस्तै अस्ट्रेलिया, अमेरिकामा चाहिँ बेरोजगारी दर बढिरहेको अवस्था छ। त्यो अवस्थामा त्यो देशले चाहिँ सम्पूर्ण विदेशी श्रम शक्ति कर्मचारीहरू फिर्ता गर्ने नीति लियो भने त्यो अवस्थामा चाहिँ फर्केर आउनुपर्ने नेपाल नै हुन्छ र त्यो अवस्थामा बेरोजगारी बढ्न सक्छ। वैदेशिक वातावरण चाहिँ प्रतिकूल हुँदा चाहिँ देशको अर्थतन्त्रमा ठुलो असर पर्न सक्ने पनि देखिएको छ। वैदेशिक नीतिले समेत देशको अर्थतन्त्रमा प्रभाव पार्न सक्ने अर्को पोइन्ट रहेको छ। कुरा त्यही हो, वैदेशिक व्यापार रोजगारी सम्बन्धी चाहिँ नीति परिवर्तन गरेर विदेशी देशहरूले भनेदेखि त्यो अवस्थामा चाहिँ
चाहिँ देश नेपालको अर्थतन्त्रमा पनि प्रतिकूल असर पर्न सक्ने देखिन्छ। अर्को अनुत्पादक क्षेत्रमा लगानी बढ्ने भनिएको छ। विदेशमा चाहिँ टन्न पैसा कमाए पछाडि नेपाल आउने, नेपालमा आएर गाडी किन्ने, घर बनाउने, जग्गा किन्ने, त्यस्तो हामीले प्रवृत्ति देखेका छौँ। त्यो प्रवृत्ति भनेको चाहिँ अनुत्पादक क्षेत्रमा लगानी बढ्ने चाहिँ देखिएको छ। नेपालको मौलिक घरेलु तथा घरेलु उत्पादनको ह्रास हुँदै गएको हामीले देखेका छौँ। जस्तै नेपालमा उत्पादन हुने चाहिँ खाडीका लुगाहरू भयो, तपाईँको माटाका भाँडाहरू भयो, तामाका भाँडाहरू धेरै नै प्रचलनमा रहेको, छालाका सामग्रीहरू चाहिँ को चाहिँ उत्पादन ह्रास हुँदै गएको हामीले देख्न सक्छौँ। यो पनि एउटा नकारात्मक प्रभावको रूपमा रहेको छ। तपाईँले एक्जाममा यसरी